गुड मर्निङ, नमस्ते। यो संसारमा कसैले कसैको दुःख मुक्त गर्न सक्ने छैन पर्मानेन्टली। सामान्य रूपमा सामान्य हल गरे पनि पर्मानेन्ट कसैले कसैको दुःख हरण गर्न सक्दैन। त्यसैगरी कसैले कसैको खुसी पनि छिन्न सक्ने छैन। सामान्य खुसी बनाउला, पर्मानेन्ट खुसी बनाउन सक्ने छैन। कसैले कसैको खुसी वास्तवमा चाहे पनि छिन्न पनि सक्दैन। दुःख कसैले कसैलाई दुःख दियो भने त त्यहाँ खुसी केही छिनको लागि दुःखमा परिणत हुन्छ। तर यदि व्यक्तिमा फरक पर्छ, कसैले कसैको खुसी छिनेर छिन्निने चिज पनि होइन। तनाव त हुन्छ, अब त्यो तनाव झेल्न सक्ने क्षमतामा भर पर्ने कुरा रहन्छ। मान्छे जन्मिएको हो, मर्ने हो, यो थाहा छ। त कमाउने हो, खाने हो, मर्ने हो। खुसी र दुःख यी जीवनका पलहरू हुन्, नेचुरल नियम हो। योभन्दा अरू यहाँ केही पनि छैन। तर आसक्ति जहाँ बढ्यो, पुरा सुख र दुःखको ब्यालेन्स डिसब्यालेन्स हुन्छ। ब्यालेन्स चाहिँ ब्यालेन्स रहँदैन। आसक्तिले नै मान्छेलाई डुबाउँछ। आसक्ति भन्नाले अब बुझिन्छ होला, यहाँहरूले बुझ्नुहुन्छ होला। अति प्रेम, अति मोह, अति धन सम्पत्ति, अति दुश्मन्याई, यो केही कुरा अति यानि कि आसक्ति, पकड अकड छ भने हुँदैन। नर्कै जस्तो हो जीवन। हस्, आजको चिन्तन यस्तै रह्यो।